नमस्कार, म बलिवार बुढा जनस्वास्थ्य निरीक्षक मुगुन कारोन गाउँपालिका स्वास्थ्य शाखामा काम गर्छु। मैले जागिरको 17 वर्षको दौरान अहिले मेरो विगत 3 वर्षदेखि म प्रदेश स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य सेवा कार्यालय मार्फत मैले हाम्रो मुगुन कारोन गाउँपालिकामा गएर यो सेवा मैले त्यहाँ दिन्छु भनेर मैले प्रदेशबाट स्थानीय तहमा झरी कामकाज गर्दै आइरहेको छु। हाल म मुगुन कारोन गाउँपालिकाको स्वास्थ्य शाखामा जनस्वास्थ्य निरीक्षक, स्वास्थ्य शाखामा स्वास्थ्य सहसंयोजकको भूमिकामा म कार्यरत छु र यो मुगुन कारोन गाउँपालिकाका सबै संस्थाहरूमा हाम्रो यहाँ नजिकै परेको स्वास्थ्य पुलमा पनि प्रत्येक दिनमा 15-20 जना बिरामी आइरहनु हुन्छ। महिनामा 100-150 जना बिरामीहरू यो भन्दा कमी हुनुहुन्न। तैपनि गाउँमा जो कडा रोग भएका, यो नसर्ने रोगहरू भएका, अब जसलाई चाहिँ समयमा हामीले निगरानी गर्नुपर्नेछ, क्यान्सरको लक्षण सुरुवात भएका, अल्सरको लक्षणको सुरुवात भएका, विभिन्न किसिमका यो बाथ रानका बिरामीहरू समयमा आउनुहुन्न र अन्तिम अवस्थामा आउनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि उहाँहरूले ठुलो खर्च लिएर, ठुलो खर्च गरेर तल जानुपर्ने हुन्छ। त्यो कुरा अलि च्यालेन्जिङ तरिका, चुनौतीपूर्ण कुरा छ। यो कुरा पनि मेरो मानस पटलमा रहेको छ। छिङका मेलामा मुगुन कारोन गाउँपालिका अध्यक्ष, अब अहिले चाहिँ हाम्रो स्वास्थ्य शाखाका सहसंयोजक हामी बोली बाटो बुढाले हाम्रो चाहिँ शनिबार अभियान जुन चलिरहेको छ, अब हाम्रो गाउँको प्रत्येक वडामा एउटा शनिबार जाने गरेको छ। त्यो धेरै सहने कुरा थियो। हामीले गाउँमा आफै पुगेर अब निशुल्क हामीले चाहिँ सहयोग दिइरहेको छ, एकदम राम्रो छ। यसलाई चाहिँ उहाँले चाहिँ अहिले पनि दिइरहेको छ, अब पछि पनि सायद यसलाई चाहिँ निरन्तर दियोस्, राम्रो छ। यसलाई चाहिँ हामी गाउँपालिका तर्फबाट, हाम्रो म व्यक्तिगत तर्फबाट पनि उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मुगुन कारोन गाउँपालिकामा रहेका जम्मा 9 वडाका 16 बस्तीहरूमध्ये अब केही बस्तीहरू बाँकी छ, त्यो बस्तीमा पनि मैले यो सेवा निरन्तरता दिनेछु। र यो मैले दिने महिनाको 2 गाउँ 2 शनिबार निशुल्क स्वास्थ्य जाँच र परामर्श गर्ने जो मैले सेवा छ, यसमा बेसी धेरै मात्रामा मैले दन्त सेवा अथवा दान निकाल्ने बिरामीहरूको दान निकाल्ने सेवाहरू मात्रै नभइकन मैले दाँतको सरसफाई, मुखको सरसफाई, कानको सरसफाई, शारीरिक सरसफाइको कुराहरूले मैले विशेष जोड दिन्छु। र हालसम्म मैले दिएको सेवाहरूमध्ये मैले यस गाउँपालिकाभित्रका सबै वडाहरूमा मैले शनिबार मैले मेरो अभियान मार्फत दिएको सेवामा 500 भन्दा मैले बढी बिरामीको जाँच, घरेलु र परामर्श स्वास्थ्य सेवा मैले विभिन्न माध्यमबाट मैले उपचार तथा स्वास्थ्य सेवा दिएको। गिजा भनेको हामी यो घरमा काउली लाउँछ नि, काउली नाफलो लाउला, साग लाउला, जति नजिक नजिक लगाएपछि कस्तो हुन्छ, कोही डल्ला यत्रो हुन्छ, कोही डल्ला यत्रो हुन्छ कि नै काउलीको बारीमा। काउली लाउँदा दाँतको पनि त्यही हो, साग हाम्रो भयो भने, गिजा मिल हाम्रो भयो भने दाँत ठिक्क मिलेको दाँत आउँछ। हाम्रो यो साग पुगेन भने, दाँतको गिजा पुगेन भने कोही दाँत यत्रो हुने, कोही दाँत टिको हुने, कोही यस्तो जाने, कोही भित्र जाने, त्यो कारणले हो दाँत त्यस्तो हुने है। र अर्को कुरा, दाँत सोट भयो भने के हुन्छ भने, एउटा त हामीलाई चबाउनुलाई सहिलो हुने भयो होइन, ढाँचेर खाना खाना चबाउनु सहिलो हुने भयो। त्यसपछि अर्को कुरा, दाँतले जसको दाँत हाम्रो हुन्छ नरम पनि छालो देखिन्छ, के भन्छ छिसी हुन्छ के भन्छ होइन, जसको दान मिलेको हुन्छ उसको अनुहार पनि राम्रो देख्छ, जसको दान मिलेको छैन अनुहार हाम्रो अनुहार नराम्रो जस्तो देखिन्छ। दान नभयो भने हामीले कानमा नाममा सेल लगाए पनि त्यति राम्रो देखिँदैन। नाम के भन्नुभयो? रिनी छोटर। दाँत दुख्छ? दाँत दुख्छ। आमा यो सोध धार्च भन्छ नि, बुरुस गर्छ कहिले? बुरु कहाँ धार्च गर्दैन, गर्दै हिँड्दै। कति कहिले दुखी दुख्यो? कहिले दुखी दुखी दुख्यो? मेरो भाउजे आएन, त्यसै बेला गर्दै दुख्दै दुख्दै गएर आयो, रुई रुई।
मेरो नाम सेपाल सांगलामा हामी आज यहाँ आएर के आवश्यक धेरै भयो हामी दास निकाल्नु सजिलो भयो हैन राम्रो भयो यो बोली सर्ने काम राम्रो भयो तासिदले बिरामी चेक गरे सजिलो हुन्छ अ बिरामी चेक नगरेर औषध दिन अप्ठ्यारो हुन्छ अ अब धेरै ठुलो चेक जाँच त हेल्प पसन्द नभए पनि तर भिड्न पाए त हुने अब त्यो डाङ्गा ओछ्यो ओछ्यो आज मेरो छोरी वहाँ होटल दिई बसे सुने सुन टिकन अब एकछिन चाहिँ हाम्रो शिविर पनि छ यो बिरामीहरूको यो कान नसुन्ने दाँत हान्ने मान्छेको शिविर जस्तो छ त्यो शिविरको बेला छिटो सकियो भने म एकचोटि त्यो उसमै गएर घरमै गएर एकचोटि भेटेर उहाँको समस्या के हो हजुर किन सन्चो नभएको अथवा के रोग छ सबै थाहा नभए पनि म अलि मबाट हुने हामी पनि ठुलो पढेको एमबिबिएस पढेको डाक्टर त होइन बुवा होइन ठुलो नभए पनि अब बिरामी अलिअलि आज न भोलि अहिले साल आफ्नो सालसम्म बाहिर त बाँचे त्यो भइगयो त नभए पनि अब छोरी बोखान नि आउनुहुन्छ कि उनी जानु लिनुहुन्छ कि त्यस्तो गाह्रो रहेछ त आज एकचोटि म पनि भेटौँला हजुर आएर फर्किनुहुन्छ अब म जलपर्नीसम्म त्यो उयो पनि ल्याएको छु लाटो पनि ल्याएको छु टाढो पो जलपर पो म घर जाने छोरी आज पनि भोलि पनि हजुर हामीसँग जानु म मुगुङ कामरङ गाउँपालिका उपाध्यक्ष मेरो नाम छिरिङपुटे लामा यहाँ मुगुङ कामरङ गाउँपालिका धेरै पिछेरी दुर्गुम अन्तको सोचेको जस्तो हामीले पनि गर्न सक्दैन अनि स्वास्थ्य शिक्षा सडक त्योमा हामी पनि निरन्तर जोड दिनेछ लाग्नेछौँ जसले पनि यहाँ निरन्तर यहाँ गाउँपालिकामा स्वास्थ्यको काम गर्दा गर्दा म प्रत्येक महिनाको दुई शनिबारको दिन तपाईँले गाउँ गाउँ पिचेरीको गाउँ बुढाबुढी दस फ्रीमा नि शुल्कमा अनि तपाईँले अनि घुम्ती सेवा गर्नुभएको छ तपाईँले सरकारबाट पनि केही सेवा सुविधा लिनुभएको छैन अनि तपाईँले जनताबाट पनि सेवा सुविधा लिनुभएको छैन तपाईँले नि शुल्कमा चेक जाँच गर्नुभएकै छ आउँछ गरिदिनु होला र यो कार्यलाई म निरन्तरता दिनेछु र यस कार्यमा गाउँको मान्छेलाई हामीले नै माथि उठाउनुपर्छ र स्वास्थ्य शिक्षा चेतना सरसफाइ कार्मरङमा चाहिँ सामुदायिक एफएमहरू छैन त्यसपछि रेडियोहरू टिप्दैन इन्टरनेटको चाहिँ पहुँच छैन यसले गर्दाखेरि हाम्रो मान्छे चाहिँ एक त पढ्न पाएन अर्को कुरा भिजुअली पनि केही कुरा हेर्न पाएन देख्न पाएन र लर्निङमा अथवा सिकाइमा समस्या भयो हाम्रो मान्छे त्यसले गर्दाखेरि जे जस्तो ठाउँ छ त्यसरी चाहिँ पहिलादेखि हुर्केर अहिलेको युगमा धेरै सरुवा रोगहरू छ खानापानी दूषित गराउने धेरै किटाणुहरू छन् धेरै सरुवा रोगहरू छ यो वृद्ध जनसङ्ख्या सानो उमेरको बच्चाको बच्चाहरूलाई प्रायः अलि कमजोर मान्छेहरूलाई धेरै रोगले एट्याक गरिरहन्छ त्यो कारण भनेको हाम्रो यो विभिन्न कुराहरूमा कमी भएर भएको हुनाले हामीले चाहिँ यो माथि उठाउनुपर्छ हाम्रो लोकल लेभलबाट भ्याक्सिन र के पोलियोथोपा पनि छैन सर तिनीहरू खाएर हो कि यतिसम्म बच्चा पनि त्यति मरेकै छैन अब बच्चाहरू पनि त्यति बिरामी पनि छैन पहिले त अब मर्थ्यो हाम्रो गाउँतिर त्यो अब थुक्पा खुवाउँदै लाज फाल्दै गर्थ्यो आजभोलि त्यो त मैले यति लेखे पनि छैन सर बच्चा कहीँ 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 एक दुई अब मर्छ होला अरू सबै त्यो बाँच्छ सर यही छ सर गाउँपालिकाका अहिले नयाँ जनप्रतिनिधि गाउँपालिकाका सम्पूर्ण नयाँ जनप्रतिनिधि स्वास्थ्य संस्थाका सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू यस गाउँपालिकामा रहेका महिला स्वास्थ्य स्वयंसेविकाले स्वतपूर्ण स्फूर्त रूपमा मलाई सहयोग गरिरहनु भएको छ लागि चाहिँ मैले दिने सेवाका लागि पृष्ठपोषण फिडब्याक दिने मलाई केही सुधार गर्नुपर्ने कुराहरू चाहिँ सिकाउने सम्पूर्णमा
विशेष विशेष म आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पनि म यो कार्य निरन्तर रहने जानकारी गराउँछु. नमस्कार, धन्यवाद.